हेलो एभ्रिवान, गुड मर्निङ, वेलकम ब्याक सबैजनालाई। वेलकम ब्याक टु माई न्यू ब्लग। के छ सबैजनालाई गुड मर्निङ। सन्चै हुनुहुन्छ होला के अरे होइन। आज ओप्पी घाम लगाइरह बिहानैबाट। अनि आज चाहिँ खतरा चाँडो उठ्दै म होइन। ठ्याक्क 8:15 गएको छ। अनि त्यसपछि आजबाट चाहिँ हामीले युट्युबमा च्यारिटी स्ट्रिम गर्दैछौँ होइन। रुबी गेमिङ ब्रोको लागि हेल्थ कन्डिसन राम्रो होस् ब्रोको होइन। आगामी दिनहरूमा चाँडै सन्चो होस्, स्ट्रिम गरेको देख्न पाऊँ होइन। त्यस कारणले हामीले चाहिँ आजबाट च्यारिटी स्ट्रिम गर्दैछौँ आज, भोलि र पर्सि होइन। लेट्स सी के कति कलेक्ट हुन्छ। होप तपाईँहरू पनि आएर सपोर्ट गर्नुहुन्छ होला होइन। जोइन गरिदिनु होला मिस्टर मानेको गेमिङ च्यानलमा होइन। त्यही हो गाइज, अब स्ट्रिम हान्छु म। बस्न लाग्यो, तयार भएर बसेको म ट्याक्क लाएर है। हेलो गाइज, अनि म फेरि आज नि हस्पिटल निस्किनु लाग्यो होइन। पछि भनौँला यो हस्पिटलको कारण चाहिँ किन गइरहेको छु भन्ने कुरा होइन। हल्का त्यो डक्टरलाई त्यो टाइम छ 3 दिन लगातार देखाउनु पर्छ अरे होइन। त्यो भएर अब हिजो नि गयो, आज नि गयो, भोलि नि गइन्छ होला होइन। अब निस्किन्छु म। अनि मैले साथीको गोप्रो ट्राई गर्छु आज होइन, हेलमेटमा हालेर के कस्तो हुन्छ थाहा छैन। अनि म चाँडै नै गोप्रो चाहिँ लिँदैछु। गोप्रो भयो भने एडिसनल फुटेजहरू एड हुन्छ। म अब निस्किन्छु गाइज है। अब बाइकमा भेटौँला सबैजनालाई। म चाहिँ निस्केँ है अब होइन। सिट 4 रहेछ, अच्छा सिमेन्टी लिएर आएको सिट, हातले उठिदिन्छु। निस्किनु लाग्यो अब। रेकर्ड भए होइन। ओके, इट्स ओके। अनि ठिक छ होला फ्रेम होइन। आज फर्स्ट ट्राई हो गोप्रोको, चाँडै गोप्रो लिने हो अब होइन। निस्किनु लाग्यो अब। हेरौँ है त के कस्तो हुन्छ गोप्रो क्लिपहरू। कहाँ पाउनु, एकजनाले पो चोर्छ नि त, सबैले कहाँ चोर्छ त। जुस खायो होइन। अनि शैलजालाई दिएन नभन, खान्न भने हो त्यो माखा देखेर। त्यो माखा होइन, त्यो के अरे मौरी हो त्यो होइन। वास्तवमा मन पर्दैन त्यतिकै घिनलार, कहाँ त्यस्तो घिनलार हुन्छ होइन। बस ल, अब चट्ट घर गइन्छ होइन। गोप्रोको क्लिपहरू के कस्तो आइरह रिभ्यू दिउँ। गोप्रो लिने हो चाँडै नै, नयाँ एउटा होइन। एउटा हो के हो, बाइकै हो तान्दैन त, ढुङ्गामा अल्झै क्या। ओके गाइज, अनि गुड नाइट सबैजनालाई। अब सुत्ने बेला भयो होइन। अनि आज गएर आइयो। अनि ब्लगको फुटेजहरू कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि चाँडै नै हामीले गोप्रो लिँदैछौँ। अनि गोप्रोबाट चाहिँ हान्नुपर्छ। अनि आजको गोप्रोको फुटेजहरू के कस्तो लाग्यो। अनि अब हामीले अब हिरो 9 ब्ल्याक लिने कुरो हुँदैछ, चाँडै नै म लिन्छु। किनभने अब कन्टेन्ट बनाइसक्ने भएपछि अलि राम्रोसँग दिउँ होइन। अब लङ टर्म जाने हो नि त होइन। भ्लग त अझै मजाले अझै कति गर्नै बाँकी छ। त्यस कारणले अब जस्ट थिङ्किङ कि गोप्रो आयो भने नि हुन्छ अब होइन। हल्का प्लान गर्दैछु। अब हल्का बजेट छैन, केटाहरूलाई भनेको छु के अरे पैसा
हाल्दै म पछि दिन्छु सपोर्ट गर भनेको छु के अरे हेरौँ अब के हुन्छ केटाहरूले हालिदियो भने हालिदिए होइन भने अब केही उपाय लगाएर पनि म लिन्छु त्यही हो गाइस सबैजनालाई थ्याङ्क यू फर जोइनिङ एन्ड थ्याङ्क यू फर सपोर्टिङ होइन अनि जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर युट्युब च्यानल अनि बेल आइकन पनि अन गरिदिनु होला सपोर्ट गरिदिनु होला भिडियो के कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा भनिदिनु पनि होला थ्याङ्क यू फर वाचिङ थ्याङ्क यू फर जोइनिङ गाइज हेभ अ गुड नाइट सी यू इन द अनदर